निखिल र केकीको भारतलाई गतिलो जवाफ। निखिलले प्रधानमन्त्रीको तारिफ गर्दै भने राष्ट्रियताको मामलामा एकजुट हौं। केकीले लेखिन्, सीमाको विषयमा हामी सबै नेपाली एक छौं। कुनै पनि व्यक्तिले आफ्नो सरकार र आफ्नो कुर्सीलाई दाउमा राखेर छिमेकी राष्ट्रको बारेमा बोल्न सक्ने हिम्मत गरेको थियो र जुन चीजको साँच्चै नै खाँचो थियो यो देशको लागि र यो हिम्मत पहिलोचोटि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले गर्न सक्नुभयो। यो साँच्चै नै सेल्युट गर्नुपर्ने कुरा हो। नमस्ते, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएका तपाई सम्पूर्ण दर्शकमा स्वागत। म निशा आज पनि एक विशेष रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भएको छु। सुरु गरौं आजको रिपोर्ट। नेपालले आफ्नो अतिक्रमित भूभागलाई समेटेर नक्सा सार्वजनिक गरेपछि भारतमा हलचल पैदा भएको छ। भारतीय मिडियाहरूले उक्त भूभाग भारतको नै भएको दाबी गर्दै नेपाललाई विभिन्न आक्षेप लगाइरहँदा भारतसँग जोडिएको नेपाली सीमानाबारे नेपाली सेलिब्रिटीहरू पनि आफ्नो अभिव्यक्ति दिने क्रम जारी छ। यस्तैमा अभिनेता निखिल उप्रेती र अभिनेत्री केकी अधिकारीले पनि यसबारे आफ्नो भनाई सार्वजनिक गरेका छन्। शुक्रबार अभिनेता निखिलले सीमाना विवादबारे फेसबुकमा एक भिडियोसँगै केही शब्दहरू लेखे। निखिलले फेसबुकमा लेखेका स्ट्याटसहरू यस्तो छन्। राष्ट्रियताको मामलामा एकजुट हौं। भारतीय आशीर्वादको आधारमा सरकार चलाउने र गिराउने जस्तो घिनाउने राजनीतिको अन्त्य गरौं। आत्मनिर्भर बनौं, स्वाभिमानी बनौं। निखिलले यी शब्दहरू लेखेर 4 मिनेट 27 सेकेन्डको भिडियो पनि पोस्ट गरेका छन्। भिडियो हेरौं। नमस्कार। यतिखेर हाम्रो सिमाना र हाम्रो भूभाग मित्र राष्ट्रबाट मिचिएको अवस्था छ। मिच्न खोजेको र हेप्न खोजेको अवस्था छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आज राष्ट्रियताको भावना जागेको अवस्था पनि छ र यसै बीचमा एउटा ऐतिहासिक खुसीको पनि अवस्था छ। आजसम्म राजनैतिक इतिहासमा कुनै पनि व्यक्तिले आफ्नो सरकार र आफ्नो कुर्सीलाई दाउमा राखेर छिमेकी राष्ट्रको बारेमा बोल्न सक्ने हिम्मत गरेको थिएन र जुन चीजको साँच्चै नै खाँचो थियो यो देशको लागि र यो हिम्मत पहिलोचोटि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले गर्न सक्नुभयो। यो साँच्चै नै सेल्युट गर्नुपर्ने कुरा हो र हामी सबैले आत्मसात गर्नुपर्ने कुरा हो। हिजोको दिनसम्म आफ्नो सरकार टिकाउन आफू सरकारमा बस्नको निम्ति सधैँभरि भारतको आशीर्वादको आश गरेर बस्ने बानी थियो, तर त्यो कतिन्जेल बस्ने। उसको आश गर्दा गर्दै आज उसले हामीलाई हेप्नुको पनि एउटा हदसम्म पुर्याउन थाल्यो र त्यो हुनु स्वाभाविक पनि हो। जब मान्छेले हेपिन थाल्छ हेप्ने प्रवृत्ति बढ्दै नै जान्छ र भारतले हामीलाई हेप्न थालेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीहरूले इतिहासमा हेर्ने हो भने उसले हामीलाई गरेको सहयोग भन्दा पनि दुःखको अवस्था नै ज्यादा देखिन्छ। भनी त्यस्तो छिमेकी राष्ट्रबाट हामी के आश राख्न सक्छौं र आजको यो निर्णयमा जान जरुरी नै थियो। बस खाँचो थियो त कसले त्यो कुर्सीमा बसेर यो आवाज उठाउन सक्छ भन्ने कुरा। आज ओलीजीले जुन आवाज उठाउनु भयो यो हामी सबैको लागि एउटा ऊर्जाको चीज हो र यो ऊर्जालाई जलाइ नै राखौं, यसलाई बढाइ नै राखौं। यो ऊर्जालाई हामी निभ्न नदिउँ। यसलाई सिजनल फ्लू जस्तो एउटा समयमा आउने र अनि फेरि चिसो हुने हुन नदिउँ। किनभने यदि हामी साँच्चै नै देशभक्त हौं भने हामीले सोचौं कि छिमेकी राष्ट्रपति सधैँ झुक्ने र आश गर्ने बानीलाई हामीले आज नभए भोलि छोड्नु नै थियो। यदि हामीले नयाँ न्यू जेनेरेसनलाई केही सिकाउँछौं भने पनि अब हामीले यही सिकाउन जरुरी थियो ताकि उनीहरूले पनि त्यो देशको लागि झुक्नु नपरोस् र नेपालमा त्यो देशको लागि झुकेर यहाँको राजनीति सरकार टिकाउने जुन परम्परा थियो यो परम्परालाई तोड्न पनि जरुरी थियो। र एउटा कुरा अझ पनि ख्याल राखौं, अझ पनि यो देशमा कति पार्टी र कति यस्ता नेताहरू छन् जो जनतालाई जितेर सदनमा बसेर फेरि पनि नेपाली जनताहरूको आफू भित्रको राष्ट्रियतालाई कमजोर पार्ने कोसिस गर्दैछन् र यो चीजलाई हामीले नबिर्सौं। सम्पूर्ण दाजुभाइ दिदीबहिनी भले हामी जुनसुकै पार्टीको भए पनि देशको मामलामा एक हौं र जसले हाम्रो राष्ट्रियताको कुरा उठेको बेलामा कमजोर बनाउन खोज्छ ती नेताहरूलाई चिनौं र उनीहरूको राजनीतिक करियरलाई ध्वस्त पार्ने कोसिस गरौं। अब समय सकियो कसैसँग झुकेर कसैको आशमा भविष्य हेर्ने। हामीले आफ्नो स्वाभिमानी देखाउँ र आत्मनिर्भर बनौं। सबैभन्दा ठूलो कुरा हुन त हामीलाई आत्मनिर्भरताको लागि कोरोनाले पनि धेरै चीज सिकाएको छ। यो लकडाउनमा हामीले हाम्रो सुख सुविधालाई बिर्सेर यति महिनासम्म हामी यति दिनसम्म बस्न सक्यौं भने जीवनशैली पनि यस्तो बनाउन सक्छ।
सकभर हामी विदेशी चिजको प्रयोग गर्ने कोसिसलाई पनि कम गर्दै नै जाउँ। हाम्रो आत्मनिर्भरता हाम्रो लागि स्ट्रेन्थ हो र हामी कमजोर बनेको कारणले गर्दा हेपेको हो। र अर्को कुरा म यो पनि भन्न चाहन्छु मित्र राष्ट्रलाई, सानो भनेर कहिले पनि कमजोर नसोच्नुहोस्। सोचौं त, सानो भनेर कमजोर भनेर सोच्ने त्यो देशलाई अझ पनि यो चिजको एहसास छैन कि कोरोना कति सानो थियो र विश्वलाई नै एक किसिमको लकडाउनमा राख्न सक्यो। सानोमा पनि धेरै ताकत हुन्छ र हामीले यो चिजलाई आत्मसात गरौं। अब हामी झुक्ने प्रवृत्ति र झुकाउने राजनीतिक पार्टी र नेताहरूको जहिले पनि प्रतिकार गर्न थालौं र राष्ट्रियताको मामलामा सधैँ एक हौं, यही भन्न चाहन्छु। र यो अडानमा हामी रहिरहौं र सबै एकजुट हौं, लागि नै रहौं र यो जित हाम्रो हुनै पर्छ। हामीले पछाडि हट्नु भन्ने पक्कै पनि हुँदैन। यदि पछाडि हट्यौं भने उनीहरूले हेप्ने श्रृंखलालाई फेरि बढाउँदै जान्छ र अर्को प्रवृत्तिबाट उसले सुरु गर्छ। हामीले आट्यौं र आज हामीलाई सरकारको सहयोग छ, उसलाई पनि हामीले सपोर्ट दिउँ र यो चिजको अडानमा हामी रहि नै रहौं। हस्, थ्यांक यू। यस्तै शुक्रबार नै अभिनेत्री केके अधिकारीले पनि सीमाना विवादबारे फेसबुकमा भारतलाई गतिलो जवाफसहित लेखेको स्ट्याटस यस्तो छ। भूपरिवेष्टित राष्ट्र भएको कारणले हाम्रो भारतसँगको निर्भरता र अन्तर्राष्ट्रिय सम्बन्ध आफ्नो ठाउँमा छ, तर जब प्रश्न राष्ट्रिय स्वाधीनता र सार्वभौमता माथि उठ्छ, हाम्रो स्वाभिमान संसारकै अग्लो सगरमाथा जति नै उच्च हुन्छ। सीमाको विषयमा हामी सबै नेपाली एक छौं, कोही पक्ष अनि विपक्ष छैनौं। हामीसँग स्पष्ट प्रमाणहरू प्रशस्त छन्। हामीले आफ्नै भूमिको विषयमा कसैसँग चर्किन झर्किन आवश्यकता छैन, तर सम्मान स्वरूप हामी प्रमाणसहित वार्ता गर्न तयार छौं। हामी आफ्नो चिज चाहन्छौं, अरूको र्याल काट्दैनौं। हामीले आज हाम्रो भूमिकै लागि आवाज उठाइरहँदा यो नभुलौं कि हामी नेपाली विश्वभर आफ्नो वीरता, सभ्यता र सरलताको लागि कहलिएका छौं। कुनै पनि धारणा र विचार राख्नु अघि हामी राष्ट्रियताको नाउँमा अरूको खिल्ली उडाउने, आत्मसम्मानमा ठेस पुगाउने व्यवहारले परिचित छैनौं भन्ने नभुलौं। हामी बदलामा होइन, बलिदानमा विश्वास राख्छौं। हामी वैमनस्यतामा होइन, विचारमा विश्वास राख्छौं। हामी छिमेकीको जमिन हडप्न होइन, छिमेकीलाई हाम्रै हडप्न खोजेको जमिनमा ससम्मान चिया नास्ता खुवाएर बिदा गर्नमा विश्वास राख्छौं। भूगोलले सानो भए पनि नेपालीको मन ठूला ठूला देश भन्दा पनि विशाल छ। नेपाली हो नि। यो थियो केके अधिकारीको स्ट्याटस। आजको रिपोर्टमाथि तपाईको धारणा भए तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। धन्यवाद। नमस्कार। यतिखेर हाम्रो सिमाना र हाम्रो भूभाग मित्र राष्ट्रबाट मिचिएको अवस्था छ। मिच्न खोजेको र हेप्न खोजेको अवस्था छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आज राष्ट्रियताको भावना जागेको अवस्था पनि छ र यसै बीचमा एउटा ऐतिहासिक खुशीको पनि अवस्था छ। आजसम्म राजनैतिक इतिहासमा कुनै पनि व्यक्तिले आफ्नो सरकार र आफ्नो कुर्सीलाई दाउमा राखेर छिमेकी राष्ट्रको बारेमा बोल्न सक्ने हिम्मत गरेको थिएन र जुन चिजको साँच्चै नै खाँचो थियो यो देशको लागि र यो हिम्मत पहिलोचोटि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले गर्न सक्नुभयो। यो साँच्चै नै सेल्युट गर्नुपर्ने कुराहरू हो र हामी सबैले आत्मसात गर्नुपर्ने कुरा हो। हिजोको दिनसम्म आफ्नो सरकार टिकाउन, आफू सरकारमा बस्नको निम्ति सधैँभरि भारतको आशीर्वादको आश गरेर बस्ने बानी थियो, तर त्यो कतिन्जेल बस्ने। उसको आश गर्दा गर्दै आज उसले हामीलाई हेप्नुको पनि एउटा हदसम्म पुर्याउन थाल्यो र त्यो हुनु स्वाभाविक पनि हो। जब मान्छेले हेपिन थाल्छ, हेप्ने प्रवृत्ति बढ्दै नै जान्छ र भारतले हामीलाई हेप्न थालेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीहरूले इतिहासमा हेर्ने हो भने उसले हामीलाई गरेको सहयोग भन्दा पनि दुःखको अवस्था नै ज्यादा देखिन्छ। भनी त्यस्तो छिमेकी राष्ट्रबाट हामी के आश राख्न सक्छौं र आजको यो निर्णयमा जान जरुरी नै थियो। बस खाँचो थियो त कसले त्यो कुर्सीमा बसेर यो आवाज उठाउन सक्छ भन्ने कुरा। आज ओलीजीले जुन आवाज उठाउनु भयो यो हामी सबैको लागि एउटा ऊर्जाको चिज हो र यो ऊर्जालाई जलाइ नै राखौं, यसलाई बढाइ नै राखौं। यो ऊर्जालाई हामी निभ्न नदिउँ। यसलाई सिजनल फ्लू जस्तो एउटा समयमा आउने र अनि फेरि चिसो हुने हुन नदिउँ। किनभने यदि हामी साँच्चै नै देशभक्त हौं भने हामीले सोचौं कि छिमेकी राष्ट्रपति सधैँ झुक्ने र आश गर्ने बानीलाई हामीले आज नभए भोलि छोड्नु नै थियो।
यदि हामीले नयाँ न्यू जेनेरेसनलाई केही सिकाउँछौँ भने पनि अब हामीले यही सिकाउन जरुरी थियो, ताकि उनीहरूले पनि त्यो देशको लागि झुक्नु नपरोस्। र नेपालमा त्यो देशको लागि झुकेर यहाँको राजनीति सरकार टिकाउने जुन परम्परा थियो, यो परम्परालाई तोड्न पनि जरुरी थियो। र एउटा कुरा अझ पनि ख्याल राखौं, अझ पनि यो देशमा कति पार्टी र कति यस्ता नेताहरू छन् जो जनतालाई जितेर सदनमा बसेर फेरि पनि नेपाली जनताहरूको आफूभित्रको राष्ट्रियतालाई कमजोर पार्ने कोसिस गर्दैछन्। र यो चिजलाई हामीले नबिर्सौं। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, भले हामी जुनसुकै पार्टीको भए पनि देशको मामलामा एक हौं र जसले हाम्रो राष्ट्रियताको कुरा उठेको बेलामा कमजोर बनाउन खोज्छ ती नेताहरूलाई चिनौं र उनीहरूको राजनीतिक करियरलाई ध्वस्त पार्ने कोसिस गरौं। अब समय सकियो कसैसँग झुकेर कसैको आशमा भविष्य हेर्ने। हामीले आफ्नो स्वाभिमानी देखाउँ र आत्मनिर्भर बनौं। सबैभन्दा ठूलो कुरा हुन त हामीले आत्मनिर्भरताको लागि कोरोनाले पनि धेरै चिज सिकाएको छ। यो लकडाउनमा हामीले हाम्रो सुख सुविधालाई बिर्सेर यति महिनासम्म हामी यति दिनसम्म बस्न सक्यौं भने जीवनशैली पनि यस्तो बनाउन सक्छ। सकभर हामी विदेशी चिजको प्रयोग गर्ने कोसिसलाई पनि कम गर्दै नै जाउँ। हाम्रो आत्मनिर्भरता हाम्रो लागि स्ट्रेन्थ हो र हामी कमजोर बनेको कारणले गर्दा हेपेको हो। र अर्को कुरा म यो पनि भन्न चाहन्छु मित्र राष्ट्रलाई, सानो भनेर कहिले पनि कमजोर नसोच्नुहोस्। सोचौं त, सानो भनेर कमजोर भनेर सोच्ने त्यो देशलाई अझ पनि यो चिजको एहसास छैन कि कोरोना कति सानो थियो र विश्वलाई नै एक किसिमको लकडाउनमा राख्न सक्यो। सानोमा पनि धेरै ताकत हुन्छ र हामीले यो चिजलाई आत्मसात गरौं। अब हामी झुक्ने प्रवृत्ति र झुकाउने राजनीतिक पार्टी र नेताहरूको जहिले पनि प्रतिकार गर्न थालौं र राष्ट्रियताको मामलामा सधैँ एक हौं, यही भन्न चाहन्छु। र यो अडानमा हामी रहिरहौं र सबै एकजुट हौं, लागि नै रहौं र यो जित हाम्रो हुनै पर्छ। हामीले पछाडि हट्नु भन्ने पक्कै पनि हुँदैन। यदि पछाडि हट्यौं भने उनीहरूले हेप्ने श्रृंखलालाई फेरि बढाउँदै जान्छ र अर्को प्रवृत्तिबाट उसले सुरु गर्छ। हामीले आट्यौं र आज हामीलाई सरकारको सहयोग छ, उसलाई पनि हामीले सपोर्ट दिउँ र यो चिजको अडानमा हामी रहि नै रहौं। हस्, थ्यांक यू। नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला र विशेष विशाल चौतारीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।